सो हामी चाहिँ देवलेन्सबाट आज हामी गोदावरी मार्बल डाँडा जाँदैछौँ। यो चाहिँ अहिले हामी गोदावरी बस पार्कमा छौँ। सो देवलेन्सबाट इन्द्रनगर कोटेर बसन्त थापा राइडिङ टु मार्बल डाँडा। हामी अहिले भर्खरै गोदावरी बस पार्क छोडेर नौधारापट्टि लाग्छौँ। को हो चिने पछि हाम्रो यहाँ टिकट काट्नुपर्ने रहेछ। तर हामीले टिकट काट्नु नपर्ने हो क्या खासमा। त्यति परेन क्या जाउँ कि यहाँ घर दिँदो नि यार। ढुङ्गा साङ्गो म भन्छु नि त, ढुङ्गा साङ्गो भनेर मुक्तिनाथ 108 धारा दर्शन गर्न आउनु मेरो गाउँमा। म पनि टिकट नखाने गरेर मन्दिर छिराउँछु। ल इन्ट्री कस्ट चाहिँ 10 रुपियाँ हो। तर यहाँको गाउँलेहरूलाई चाहिँ अलिकति पैसा लिनु नपर्ने हो। तर हामी तिर्छौँ, हामी सभ्य नागरिक हौँ। सो हामी यहाँबाट झर्ने हो इन्द्रनगरकोटी। बाइकलाई घुमाउनुहोस्। ल यहाँ त यस्तो गर्दै रहेछ नि त नि। I told you. So early morning we are hiking to this place and that's मार्बल डाँडा। हामी बस पार्कबाट हिँडेर गाडी बाइकमा जाने प्लान थियो। हाम्रो प्लान क्यान्सिल, बाटो घेर्दै राखेका छन्। सो अब हामी 45 मिनट हिँड्नमा पऱ्यौँ, तर हामी हिँड्छौँ। र फन फ्याक्ट इज यहीँको मार्बलले चाहिँ नारायण हिटी दरबार स्क्वायर बनेको हो। यो थाहा छैन होला धेरैजनालाई। यो मैले भनिदिएँ, नलेज दिएँ मैले केटाहरूलाई। हजुर यो वातावरण संरक्षण गर्नै पर्दैन क्या यस्तो कुरा। यत्रो जङ्गल चाहिँ एउटा डाँडा भत्कुमा हुँदैन। इन द जङ्गल त्यो बहिनी पुगेको थियो नि त्यहाँ माथि भन्ने कुरो हो क्या। त्यो माथि बहिनी पुगेको हुन्छ है, हुन्छ त्यहाँ पनि खानु पाइन्छ। त्यहाँ गएर त्यति बिहानै पुगेको छैन होला। हिमालय चढाएको त बता। ए भाइ कति लाग्छ यहाँबाट? अब कसरी हिँड्ने होला सोच्नु। अब घनघोर जङ्गलको बिच हिँडेँ म यस्तो गर्मीमा, पानी नपाएर हिँड्नु। तर मृगदेखि मलाई खुसी लागेन, मेरो फट्यो। किन भन् न, मृग छ भने त भाग पनि छ यार, होइन डर लागेन, मेरो फट्यो। त्यसपछि एकदिन कुदे एउटा बुढो बाख्रा चलाउँदो रहेछ। देवा यो पकनी भन्ने ठाउँ कहाँ हो भने 15 मिनट भने बुढोको पो 15 मिनट रहेछ त। आखाले 45 मिनटमा पुगिनँ म। भाइ पछि टिम्बु भन्ने ठाउँ पुग्नु पर्ने। डरो हिँडेँ म त्यो दिन, सास लागिसक्यो। 7 बजी मेलन्ची गएर 1 प्लेट मोमो खाएर अनि मेलन्चीबाट 2.5 घन्टामा आफ्नो घर पास। हामी दुईजना आएको। ए अहिले टिकट लाग्ने भयो। ए हुन्छ ल ठिक छ। अनि हामीले ड्रोनहरू उडाउनु पाउँछ नि? ए 50 बाइकहरू ल्याउनु भएको थियो। बाइक तल छ। हामीले मेन गेट खोलिदिएको छ त अहिले। कसैले भनेन तलको टिकट काटेको यता एउटा गेट छ नि। बाइक यहीँ माथि आउँथ्यो? बाइक गाडी सबै आउँछ। मार्यो त यार। तपाईँहरूले सोधेन? कसले सोध्नेहरू बहिनी? माथिको बाटो बन्द गरिदिएको कति दाइले नि बिर्सिएको। होइन हामी माथिको बाटो हेर्दै मलाई पहिला माथिको बाटो थियो थाहा थियो कि बहिनी। अनि त्यो त तारबार लगाइदिएछ नि। ए हो त, त्यो त भाँचिने ठाउँ थियो। मेरो पनि भाँचेकै हो बहिनी, राम्रै गरेर जस्तो लागेको थियो। ल ठिक छ। पानीको पाइपहरू पनि फुटाइदिया भयो। आज हिँड्नु लेखाएर चाहिँ होइन, तर हाइकिङ पनि रमाइलो भयो। त्यो मेन गेटबाट आउनु है। ए हुन्छ ल थ्याङ्क यू। गोदावरी मार्बल डाँडा वातावरण मैत्री तथा संरक्षण समिति नै खोलेर यहाँ चाहिँ लभ बर्डहरू आउने, त्यस्तै फाल्ने, अनि भन्नाले प्लास्टिकको बोतलहरू फाल्ने गरेर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ एकजना चाहिँ बहिनीले चाहिँ टिकट काट्नेदेखि गरेर यहाँ चाहिँ सफाइको पनि काम गरेर चाहिँ जुन चाहिँ एकदम राम्रो काम हो भन्छु म। र हामी अघि आउँदाखेरि एउटा तारबार लगाएर जुन घेरिएको बाटो चाहिँ बन्द गरेर छ। हामी सोच्यौँ बन्द रहेछ, बाइक हामी ती तल राखेर चाहिँ हिँड्दै आयौँ। बट नट ब्याड होइन। हामी हाइकिङ गरेर चाहिँ म मार्बल डाँडा पहिला आएको थिइनँ, तर गेट छ अरे, त्यहाँ गेटबाट चाहिँ सिधै चाहिँ आउनु मिल्दो रहेछ। जहाँ चाहिँ हामीले 10 रुपियाँको शुल्क दिएको थियौँ त्यहीँबाट गेटबाट चाहिँ डाइरेक्ट बाइकमा पनि आउनु मिल्दो रहेछ। सो फाइनली वी रिच्ड आवर डेस्टिनेसन मार्बल डाँडा। Devlen. What's the
ल देवलिन चाहिँ होस् के छ चिसो पानी छ दाइ चिसो पानी खाऊँ ल पानी चाहिँ कति भयो त यहाँ पानीको 70 रुपैयाँ के गाडीमा ल्याउनु अहिले त गाडी आउँछ नि त अहिले ए जस बाइक आउनु दिने रहेछ है दाइ गेटैबाट आउनु दिने रहेछ थाहा नै भएन भने कति भयो दाइ हामीले पसल राख्नु थाल्यो सबैले भयो है जस शनिबारको दिनमा चाहिँ अलि बढी है अरू टाइममा त ठिकै हुन्छ होला हाम्रो थापाकाजी क्यामेरा चलाउन जाने पश्चात यो माछाको शीतन कुरकुरे केही छोडेको छैन बल्ल ड्रेसर चलाएर त मजा आउँदैन So guys, finally after drone shot, videography, photo shoot, we are finally heading back to our home. Mera baap calling me for the khana. So we going back to our destination, that's our home.